दमकल पनि आइपुगेको थियो र स्थानीय देखि प्रहरी सशस्त्र प्रहरी लगायतले यो आगो नियन्त्रणमा लिएको जनाएको छ। यति बेला दमकल पनि देख्न सक्नुहुन्छ यहाँ। यति बेला नेपाल प्रहरी तर्फबाट खटिने टोलीहरू पनि यो अन्धकारमा देख्न सक्नुहुन्छ। यता जान सक्ने अवस्था पनि छैन। हामीले चाहिँ यो देखेर छौँ। दमकल फेरि पनि आइपुगेको छ। यति बेला यो फायर ग्यासले चाहिँ आगोलाई चाहिँ पूर्ण रूपले नियन्त्रणमा लिनलाई यो फायर ग्यास लगभग आगो भीषण आगो नियन्त्रणमा आए पनि भित्रभित्र आगो जलेको हुन सक्ने तासरमा आगो हुन सक्ने अर्को पनि। यति बेला यो आगो नियन्त्रणको लागि अहोरात्र खटिन गए नेपाल प्रहरीका सशस्त्र प्रहरी नेपाल प्रहरी फायर नियन्त्रण लिने टोली यति बेला देख्न सक्नुहुन्छ। पक्कै पनि यो रातमा यति बेला हामीले हेटौँडाको महानगरपालिकाका उपमेयरलाई पनि देखिरहेका छौँ। हामीले हेटौँडाको महानगरपालिकाको उपमेयर पनि देखेका थियौँ र उपमेयर राजेश बन्देसँग चाहिँ हामी केही बेर पछि कुरा गर्छौँ। यति बेला आगो नियन्त्रणका लागि खटिनुभएका टोलीहरू यहाँ यसरी खटिरहनु भएको छ। यो मधेरा रातमा पनि देख्न सक्नुहुन्छ। यो आगो नियन्त्रण लिनमा जोसिएर युवा वर्गहरू यति बेला हाम्रो उपमेयर पनि हुनुहुन्छ, उपमेयर पनि आइपुग्नु भएको छ हेटौँडा उपमहानगरपालिका। आग लागि विषयमा अलिकति भन्नुहुन्छ, तपाईँ पनि आइपुग्नु भएको छ हैन यो रात तिमी? मलाई पनि यो आग लागिको यो चाहिँ हेटौँडा उपमहानगरपालिका 5 नम्बरमा यो ओक्सपसँगै जोडिएको गोदाम घरमा चाहिँ आगोको इन्फर्मेसन मलाई मेरो नगर प्रहरी प्रमुख चाहिँ ढकाल सरले जानकारी गराइसकेपछि म यहाँ आइपुगेँ। यहाँ आउँदाखेरि घरवारी गरेको अवस्था थियो र अवस्था भएपछि अहिले हाम्रो हेटौँडा उपमहानगरपालिकाको दुईटा दमकल र चाहिँ नेपाल प्रहरी, आर्मी, सशस्त्र र हाम्रो नगर प्रहरीहरूको टिमले चाहिँ यहाँ आगो निभाइरहनु भएको चाहिँ थियो र भनौँ चाहिँ अहिले लगभग आगो नियन्त्रण आइसकेको अवस्था छ र अब यसको अरू बाँकी पाटो त अब हामी जान्दैनौँ, यो अनुसन्धानको प्रक्रियाको कुरा हो। र यो आगलागीको विषयको कुरामा चाहिँ म आफैले फोन गरेर चाहिँ हाम्रो चाहिँ डाइरेक्टर साहबलाई भन्छन् कुलमान घिसिङ सरलाई पनि मैले एउटा जानकारीको चाहिँ स्थानीय तहसँग जोडिएको भएर चाहिँ मैले उहाँलाई पनि जानकारी गराइदिन्छु। कति बजे हजुरलाई कल आयो आगो? मलाई 9 बजे आयो। त्यसपछि यो आगो भीषणै लागेको थियो हैन? म आउँदाखेरि घरवारी बोलिरहेको थियो। अनि अब नियन्त्रणमा आउनु कति समयमा अलिकति यो नियन्त्रणमा आयो? लगभग अहिलेको सिचुएसन हेर्दाखेरि अब धेरै समय लाग्दैन, लगभग 1 घण्टाको अन्तरालमा चाहिँ दुईटा दमकलको चाहिँ र अहिले सुरक्षाकर्मी परिचालन व्यापक रूपमा भइसकेको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो निम्छ। तर निम्नको लागि पनि के छ भन्दाखेरि यसको चाहिँ एउटा चाहिँ नियन्त्रण पनि बाहिर हुन पनि सक्ने सम्भावना छ। के भन्दाखेरि यो जुन यो इक्विपमेन्टको पछाडि चाहिँ के अरे प्लास्टिकले बेरिएको र काठले बेरियो, सबै काठ र प्लास्टिक मात्र भएको कारणले प्लास्टिकको आगो नियन्त्रणमा आउन अलिकति गाह्रो र काठ त नियन्त्रणमा आउन सक्थ्यो होला, तर प्लास्टिक कारणले गर्दाखेरि अलिकति अब एक ठाउँमा निभायो अर्को ठाउँमा बलिरहेको, अर्को ठाउँमा अर्को ठाउँमा बलिरहेको अवस्था छ। लगभग अब अलिअलि अब नियन्त्रणमा लगभग अहिले देखिरहेको अब अवस्था हेर्दाखेरि चाहिँ अब नियन्त्रणमा आउँछ होला भनेर अहिले चाहिँ नियन्त्रणमा नआउन्जेलसम्म हाम्रो नगर प्रहरीको टिम, दमकल र नेपाल प्रहरी, सशस्त्र, आर्मीहरू चाहिँ उहाँहरू चाहिँ हामीले पनि भनेको छौँ यो नियन्त्रणमा अहिले त्यस्तै पऱ्यो भने रातभरि हाम्रो दमकलले चाहिँ पानी उसार्ने त्यो चाहिँ नियन्त्रणको लागि चाहिँ त्यो आफ्नो चाहिँ कार्य गर्दछ। धन्यवाद। यति बेला नगर प्रहरी प्रमुख पनि हुनुहुन्छ, तपाईँले जानकारी पाएअनुसार अलिकति यो आगोको विषयमा भनिदिनु, आगो लागेको विषयमा। हजुर, अब हामीले त यहाँ आगो लाग्यो भन्ने जानकारी प्राप्त भयो। जानकारी प्राप्त हुने बित्तिकै अब दमकल र हामी सँगसँगै आइयो र मलाई आएर चाहिँ अब एउटा दमकल आउँदा आगो नियन्त्रण नहोला जस्तो भएर फेरि अर्को दमकल मगाइयो। त्यसपछि गएर अब जेसिबी पनि भयो भने सामान ओसार पसार गर्न सार्न सजिलो हुन्छ भनेर जेसिबी पनि मगाइयो। जेसिबी, दुईवटा दमकल र हामी नगर प्रहरीहरू, दमकलका साथीहरू सबै हामी परिचालित छौँ र करिब गरी आगो नियन्त्रणमा आइसक्यो अवस्था छ। यहाँहरूले देखिराख्नु भएको छ। हजुर, कति समयमा नियन्त्रण भयो? लगभग आगो लागेको करिब 1 घण्टा त्यो लाग्यो होला। ठ्याक्कै समय त हेरिएन हामीले। हजुर, यता हताहतामा लाग्यो, समय हेरिएन। हजुर, यति बेला जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख वामदेव गौतम पनि हुनुहुन्छ। प्रहरी प्रमुख वामदेव गौतमजीसँग पनि हामी थोरै कुराकानी गर्ने प्रयासमा छौँ। सर, यो आग लागिको विषयमा अलिकति हजुरलाई के जानकारी छ भन्नुहोस् न? अब यो कति 4 होइन, हेटौँडा 5 र 5को भैरव रोड स्थित विद्युत प्राधिकरणको आफ्नै कम्पाउन्ड करिब 2 बिघा कम्पाउन्डभित्र रहेको वेयर हाउसहरू छ। यहाँ विभिन्न विद्युतका इक्विपमेन्टहरू, आफ्नो सामानहरू विभिन्न ठाउँमा जडान गर्नको लागि राखेको छ। अब त्यसमा एउटा पोइन्टमा चाहिँ आगो उठ्यो। अब आगो कसरी उठ्यो भन्ने कुराको विषयमा अब अहिले यहाँ रहने मान्छेहरूसँग सोध्नु पर्ला। आगो लागेको जानकारी आएपछि हामीहरूको वडा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, नगरपालिकाबाट दमकल, नगर प्रहरी र स्थानीय सबै र विद्युतका कर्मचारी र सशस्त्र प्रहरी बल, नेपाली सेनाको पनि आइपुग्नुभयो। सबै मिलेर अहिले आगो नियन्त्रणमा आएको अवस्थामा छ र यसलाई अब फाइनल कहीँ कतै छ कि भनेर हामीहरूले ब्रिगेडको टोलीहरू, दमकलको र हाम्रो प्रहरी टोलीहरूले छेउकुना सबै हेरेर पूर्ण रूपमा नियन्त्रण गर्ने प्रयासमा छ। अहिले कन्ट्रोलमा चाहिँ आइसकेको छ। अब यसको ठ्याक्कै यति क्षतिको विवरण र के कारण हो भन्ने कुरा चाहिँ अहिले पछि खुल्ला। अहिले तत्काल हामी आगो नियन्त्रण गर्ने अवस्थामा छौँ र यहाँका सम्बन्धित कर्मचारी, सम्बन्धित ड्युटीमा रहनुभएका मान्छे आजको यहाँ कसको पालो छ र कसरी छ त्यो अवस्थाहरू हेरेपछि मानवीय क्षति चाहिँ हुन पाएन। मानवीय क्षति कति फैलिन दिनबाट पनि रोकेका छौँ। जुन एउटा डम्प गरिएको छ त्यो ठाउँमा चाहिँ उहाँहरूले करिब 700 सामग्री छ भन्नुभएको छ। यो 11,000 उसको पाटको उसलाई चाहिँ तारहरुलाई लग्ने ठाउँमा राख्नु पर्ने हजुर त्यसमा चाहिँ कति क्षति भएको छ अब यकिन होला अहिले हेरेर अहिले अधेरो छ हैन हजुर सबै क्षति भएको छैन कति काम लाग्न सक्छ कति लाग्न सक्दैन त्यो विवरण हस्ताले